तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। Hello guys, welcome to my vlog. Hope you all guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीभाइहरू हैन। म पनि अब आरामै छु हैन। जे हुन्छ राम्रैको लागि हुन्छ। अनि hope you all guys are fine है। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज हिजो शनिबार खासै बनाएन, अनि आज आइतबार चाहिँ अब ड्युटी लाग्नु पर्ने हुन्छ। अनि म कुन ठाउँ जान्छु के गर्छु है, किप वाचिङ गाइज है। अनि त्यति भन्दै हैन, अब म चाहिँ गोदामतिर लागेँ साथीभाइहरू है त। फाइनल्ली मेरो पूजनीय साथीहरू है, अब म चाहिँ गाडीमा छु, खासै लोड पनि गरेन हैन। अनि अब चाहिँ म प्लानिङ दाइले लिन जानुपर्ने हुन्छ। म चाहिँ प्लानिङ जाँदैछु हैन। अनि त्यही हो, बाहिर मौसमले पनि च्यालेन्ज गरिरहेको छ। सायद आज दिउँसभरि पानी पर्छ होला है, यस्तै छ यार है। म हल्का निराश छु आज चाहिँ हैन। अब निराश भएर नि के गर्नु है, चित्त बुझाएर हिँड्नु परेको छ। ठिकै छ, जे भए पनि जे हुन्छ राम्रैको लागि हुन्छ है। हजुरहरू पनि लाइफमा हैन टेन्सन गरेर, टेन्सन लिएर दिमागलाई असर पर्ने काम गर्ने होइन के, अघि बढ्ने हो मजाले माया नि, आफै गर्ने खाने आफै रमाउने छुट्टै लाइफ छ नि त यार। कसैको दबाबमा आएर त्यो कसैको दबाबमा बस्नुपर्ने छैन, के छैन होइन। छुट्टै लाइफ छ, छुट्टै रमाइलो छ होइन। अब बुझ्नु पर्यो कि लाइफलाई बुझ्नु पर्यो कि, किनकि अब भन्यो त अब धेरै अब साथीभाइहरू अब दिदीबहिनीहरू सबै डिप्रेसनमा हुनुहुन्छ होइन। किन हुने डिप्रेसनमा, के भएको छ र होइन। कसैको बुढाले छोड्ला, कसैको बुढीले छोड्ला, छोडोस् न त होइन, छोडोस् न त। अघि बढ्ने हो नि त, आफ्नै हिसाबले अघि बढ्ने हो नि त यार। के छ र यार, खान सकिहाल्छ नि एक गाँस त, अब जति दुःख गरेर भयो भने खान सकिहाल्छ नि होइन। त्यही भएर टेन्सन लिने हेर साथीभाइहरू है। इमोसनल कुरा चाहिँ म धेरै गर्दिनँ होइन। अनि फेरि के भएछ यसलाई भन्ने सोच्नु होला होइन। अब जतिजनाले हेर्नुहुन्छ होइन, त्यस्तो केही पनि छैन होइन। जे भए पनि कहिलेकाहीँ अलि यसो मुड अफ हुन्छ कि होइन। त्यही भएर भ्लग पनि बनाऊ कि नबनाऊ है, एकदम कन्फ्युजमा थिएँ म चाहिँ होइन। अनि अब के गर्नु होइन, हालिदिउँ न। जे भए पनि जस्तो भयो नि, राम्रो भयो नि नराम्रो भयो नि हेरिदिइहाल्नुहुन्छ नि होइन। हेर्नुला नहेर्नुलाई त्यो आफ्नो ठाउँमा छ होइन। तर हाल्न त छोड्नु भएन नि भनेर अनि आज नि म भ्लग गराउँदैछु। अनि म चाहिँ अहिले पेप्सी कोलादेखि बोलिरहेको छु साथीभाइहरू होइन। त्यही हो है, एकदम रिक्स छ, लाइसेन्स छैन होइन। गाडी पनि एक्लै चलाएर हिँड्नु पर्ने छ है। त्यही हो, बी ह्याप्पी, बी अलवेज कुल गाइज है। त्यही हो, खुसी चाहिँ हुनु पर्यो है सबैजना है। लाइफमा केही छैन कि, एक बारको जिन्दगी हो होइन। हाँसेर रमाएरै बिताउने हो कि, कुल पाराले के, केही टेन्सन लिने होइन, केही टेन्सन नलिने कि। हामीभन्दा कति तल मान्छेहरू पनि खै बाजिरहेकै छ, खाइरहेकै छ, रमाइरहेकै छ होइन। ठिकै छ, कसैलाई सम्पूर्ण होला, कसैलाई नहोला होइन। त्यो आफ्नो ठाउँमा छ होइन। तर जे भए पनि बी ह्याप्पी अलवेज है। म दाइले लिन जाँदैछु साथीभाइहरू। अब यहाँ चेकिङ पर्ला जस्तो छ है, किप वाचिङ गाइज है। हाम्रो मोड दाइ आउँदै हुनुहुन्छ ढलै गर्दा गर्दै। मर्निङ मर्निङ, वेलकम टु माई ब्लग। हेलो, गुड इभिनिङ। कहाँ गुड इभिनिङ हो दाइ अहिले यार? गुड इभिनिङ होइन त, कहाँ इभिनिङ हो त? कति बजे त? 12 कटिसक्यो। आफ्टरनुन पो हो त? आफ्टरनुन, गुड आफ्टरनुन। धेरै पढे मान्छे यस्तै हुन्छ कि कहिलेकाहीँ बिर्सिरहेको हुन्छ है। साँच्चै हो भने अनि धेरै पढे मान्छे किन यस्तो हुन्छ दाइ? रिजन के? रिजन के हो अब माइन्ड आउट अफ कन्ट्रोल हो, त्यही भएर।
अनि म हजुरलाई एउटा छोटो मिठो क्वेसन सोध्छु ठ्याक्क भनिदिनु ल अहिले सामाजिक सञ्जालमा त्यो टिकटकमा हेर्नै नसक्ने त्यस्तो भिडियोहरू आइरहेको छ होइन अनि अब सामाजिक सञ्जालमा त्यस्तै भिडियोहरू आइरहेको छ त्यो तिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले अब तिनीहरूलाई के भन्ने त खै अब त्यस्तो यो हो एउटा फलोवर्स बढाउनको लागि पनि हो एउटा अब खै के भन्ने त अहिले के भनेर बुझ्ने त खै मान्छेले व्याख्या गर्नै आएन होइन अब एउटा अब रमाइलोको लागि भयो होइन अब रमाइलोको लागि पनि अब खास अलि त्यस्तो भिडियो त नबनाइदिएको भए हुन्थ्यो अब यस्तो हो अब मान्छेले डाउन गर्न पनि बनाउँछ मान्छेले कोहीले अब चेन्ज अब खै के भन्ने त्यसलाई अब मलाई भन्नै आएन आज यति नै हो एक दिन म भनाउँला सोचेर सम्झेर भन्ने कुन ठाउँ जानु त आज आज कहाँ जाने खाना खाएर आउनु भयो खाना खाएको साथीभाइहरू अब दुईजना मात्रै हो दाजुभाइको भेट भयो खै दाइ के गर्छ अनि त्यही हो है अब आज कुन ठाउँ जान्छ भने चाहिँ हामी खाना खायो त खाना कुन ठाउँ जानु दाइ खाएर आइसक्यो त्यही प्रश्न म आफूले सोध्छु ल भन्नु अहिले हामीले देखिरहेछ नि त जे वेबसाइट खोले पनि अब जस्तै अब विज्ञापन जस्तो आएकै गर्छ किन होला होइन विज्ञापन जस्तो भनेको यो यस्तो भयो क्या दाइ ऊ बेला मोबाइल थिएन केही थिएन होइन अहिले जेनेरेसन अनुसार अब यो देशै चेन्ज भइसक्यो हो कि होइन ल भन्नु न अनि अब मान्छेहरू पहिला अब पुरा कुर्ता सुरुवाल फुल लाएर हिँड्थ्यो भने अहिले ल हेर्नु न त्यो किनकि जेनेरेसन नै यस्तो चेन्ज भएर आयो कि होइन मान्छेहरू फरवार्ड भइसक्यो क्या एकदम अगाडि पुगिसक्यो क्या मान्छेहरू बुझ्नुभयो नि ऊ बेला खै अब कुर्ता र त्यही म्याक्सी भन्थ्यो होइन अहिले त के अरे त्यो के भन्छ भन्नु त एउटा दुइटा त आउँछ होला नि आउटर हो कि वान पिस भन्ने त्यस्तो लुगा आयो होइन ठिक छ अब अहिले नै कुर्ता र अब जस्तो अब प्यान्ट त ऊ बेला पनि थियो होला होइन अब मलाई त्यति पनि थाहा छैन तर थियो होला हाम्रो छामाहरूले लगाइराख्नु भएको थियो अनि अहिले पनि त्यही कपडा आयो भने त मान्छेले त्यही लगाएर हिँड्छ नि त तर किनकि अब बजारमा अब अनेकौँ आइसक्यो भने त अनि अब मान्छेहरू अब अहिले ल हेर्नु न मोबाइल छ हरेक कुराहरू के अब धेरै मान्छेहरूले के गर्छ फरेनर भिडियोहरू हेरिदिन्छ क्या अनि त्यही अनुसार तिनीको कपी गरेर अनि ल अब यो चाहिँ गर्नु पर्यो सबै त्यही गरेर सिक्ने होइन किनकि यो सबै केले गर्दा भयो भने इन्टरनेटले गर्दा भयो कि सामाजिक सञ्जालले गर्दा भयो कि बुझ्नुभयो दाइले म राम्रोसँग बुझाइदिएँ नि त होइन केही भन्नु छ केही भन्नु छैन अब ढिलो भयो एनी क्वेसन पानी पर्न थालेको छ पनि भएको छ पनि भएको छ हामी बिस्तारै बाटोमा बनाउँदै कुरा गर्दै रमाइलो गर्दै अनि काम नि हुन्छ भिडियो पनि हुन्छ सबैले साथ सपोर्ट गरिदिनु पर्यो है 1 सब्सक्राइब चाहिँ सबैले थिचिदिनु होला अनि बेल घन्टी ट्याङ्ग बजाइदिने अनि त्यही हो है कि वाचिङ गाइज है ल I know I've broken promises. I'm way too good at keeping you from getting in. I've seen exactly how this ends. I never get too close, afraid to lose again. 'Cause I'm thinking back to 17, when I was young and so naive, falling into love like such a fool. Yeah, I was dumb, but she was me. It broke my trust, and honestly, I never wanna feel that hurt again. I'm so done breaking down my walls for someone to break me till I fall apart.
that hard. And I'm over, waiting for a sense of closure, trying to cover up these scars, won't fix another broken heart. फाइनली साथीभाइहरू होइन अब हामी चाहिँ यो कस्तो छ दाइ ठाउँको ठाउँ एकदम रमाइलो ठाउँ उसो उसो लागेको चिसो चिसो गर्मीको बेलामा एकदम राम्रो छ दामी छ कुल छ होइन ठाउँको नाम भनिदिनु न लामे डाँडा लामे डाँडामा छौ साथीभाइहरू होइन त्यही यो सामान बेचेको छैन सामान गाडी भरि नै छ अब एक क्लिप चाहिँ हेर मैले त लामे डाँडा कस्तो छ है पुरा कुहिरो लाएर केही देखेको छैन त्यही पनि भिडियो त गर्नु पर्यो नि होइन आइसकेपछि हामी छ नि त है के भन्न चाहनुहुन्छ यो भेग चाहिँ काठमाडौँ रहेछ क्या है यो भेग चाहिँ के यो भक्तपुर सही छ होइन ल लागौँ हामी चाहिँ अब लाग्दैछौँ अब व्यापार चाहिँ छैन अब सामान बेच्न अझ डाँडातिर लाग्दैछौँ हामी होइन जे भए पनि यहाँ चाहिँ दामी देखेर अनि यसो 1-2 किलो हानिदिउँ भनेर हो है अब हामी चाहिँ सिधै माथितिर लाग्छौँ गाइजहरू होइन I know I've broken promises. I'm way too good at keeping you from getting in. I've seen exactly how this ends. I never get too close, afraid to lose again. 'Cause I'm thinking back to 17, when I was young and so naive, falling into love like such a fool. Yeah, I was dumb, but she was me. It broke my trust, and honestly, I never wanna feel that hurt again. I'm so done breaking down my walls for someone to break me till I fall apart. Loneliness is not that hard. And I'm over, waiting for a sense of closure, trying to cover up these scars, won't fix another broken heart. Trying to cover up these scars, won't fix another broken heart. Can't help but wonder if it's me. You say I'm too closed off, but maybe we're not meant to be. And I'm afraid of who I've been. The weight of those mistakes I've made won't let me let you in. 'Cause I'm thinking back to 23, when I was drunk and so was she. Said the words I love you for the first time. We fell so fast we couldn't see. Our story was a tragedy. I never wanna feel that hurt again. I'm so done breaking down my walls for someone to break me till I fall apart. Loneliness is not that hard. And I'm over, waiting for a sense of closure, trying to cover up these scars, won't fix another broken heart. And I'm over, waiting for a sense of closure, trying to cover up these scars, won't
fix another broken heart. जाडो जाडो भएको छ यहाँ खतरा आउँदो रहेछ यार हेर्नु त कुहिरो म बनाउँछु बन्द उधार त सेतै देख्छ त्यो बाहिर निकाल्यो भने साथीभाइहरू हेर्नुहोस् त कुहिरो लागेको ओ माई गड व्यापार चाहिँ छैन कुहिरो चाहिँ लागिरहेको छ गाइज है यस्तै छ होइन रमाउने पनि हो कमाउने पनि हो है ल हेर लुक एट द भ्यू गाइज भन्न मिलेन लुक एट द क्लाउड गाइज है एकदम होइन कुहिरो लागिरहेको छ अनि दाइ र म यहाँ डाँडामा छु होइन त्यही हो रमाउने हो कि गाइजहरू लाइफमा केही छैन कि टेन्सन लिने होइन तनाव लिने होइन रमाउने हो कि बी ह्याप्पी काम पनि गर्ने हो खाने पनि हो रमाउने पनि हो कि है त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ मान्छेहरू के गर्नु पैसै पछि पैसाको पछि कुदिरहेको हुन्छ होइन अब पैसा त कमाउनु पनि हो पैसा नै इम्पोर्टेन्ट नै छ होइन अब छुट्टै रमाइलो छ कि अब लाइफ अब हामीले कसरी लिने होइन कसरी बुझ्ने त्यो चाहिँ हो कि होइन बी ह्याप्पी गाइज दाइ ल आउनु न यता कुहिरो लगाइरहेको छ अनि नेपाल यस्तो हरियाली है सबै भरिपूर्ण छ होइन के भन्न चाहनुहुन्छ अब के भन्ने त यस्तो अब धुमधुममा केही भन्न आएन होइन यही हो गाइज है हामी डाँडामा आएको छ साउन्ड बेचेको छैन अब साउन्ड बेच्नु पर्ने छ गाइज है के वाचिङ है त्यही हो है गाइज घुमाउनु के भयो बिस्तारै त्यो फेरि यता गाडीको ऐना आउँछ है अब अलि अगाडि अगाडि हात नगर्नु नगर्नु क्लियर आउँदैन अब यता फाइनल्ली साथीभाइहरू अब बेलुकाको 5 बजिसकेको छ अनि हामी चाहिँ यतै छौँ कुहिरो लागेको छ है पानी परिरहेको छ खासै भिडियो गर्न पनि पाएन खाजा पनि खाइएको छैन व्यापार पनि भएको छैन पैसा जति कहाँ छ खै व्यापार त हुनै छोड्यो यार फिटिक्कै यार के गरेर खाने थना भइसक्यो तना दिनमा हजार तेल खर्च पनि उठ्दैन हो गाडीको यार यस्तो पाराले कहिले उँभो लाग्नु ठिक छ अब गरिरहेको छौँ कस्तो लाग्यो दाइ आजको घुमघाम आजको घुमाइ धेरै ठिक छ कम्पनी त्यसैले बाटो भन्दा देख्दैन अब सबै ठिक छ होइन बाहिरै पुरा कुहिरो मण्डल छ साथीभाइहरू है त्यही हो हामी चाहिँ डाँडामा आएको छ त्यही हो राम्रो भयो नि नराम्रो भए पनि हेरिदिनु होला लास्टमा भन्ने हो सबैले साथ सपोर्ट गरिदिनु होला 1 सब्सक्राइब चाहिँ अवश्य थिचिदिनु होला त बोला यार बियर छ बियर बिस्कुट चाउँछौ किप वाचिङ गाइज है मुस्ताङ बियर छ सबैले साथ सपोर्ट गरिदिनु भयो यदि भन्दै सी अन नेक्स्ट ब्लग गाइज है त बाई